नमस्कार, आदरणीय दर्शक महानुभावहरु, तपाईहरु हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन तिमी टेलिभिजन, र हामी यति बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित यो 300 वर्ष पुरानो हिन्दूहरूको आस्थाको केन्द्र आलमदेवी मन्दिरमा रहेका छौँ। धर्म संस्कार संस्कृतिको संरक्षण गरौँ, आलमदेवी मन्दिरलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गरौँ भन्ने मूल नाराका साथ हामी विगत लामो समयदेखि यो मन्दिरमा वार्षिक रूपमा हरे राम सङ्कीर्तन सञ्चालन गर्दै आइरहेका छौँ। र यो क्षेत्रको विकासका लागि स्थानीय श्रद्धालु भक्तजनहरूले देखाएको जुन यो एउटा उत्साहजनक सहभागिता सहयोग अपरणीय छ र हामीलाई पर्याप्त मात्रामा भइरहेको छ। र यो क्षेत्रको विकासका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने पनि हामीले देखिरहेका छौँ। र आज विशेष गरेर वार्षिक रूपमा सञ्चालन हुने 12 घन्टे हरिराम सङ्कीर्तनका सन्दर्भमा र आलमदेवी मन्दिरको सन्दर्भमा हामी तपाईँहरूसँग रहेर दिनभरि कुराकानी गर्नेछौँ। लागौँ त्यसैतर्फ। नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत हार्दिक नमस्कार गर्न चाहन्छु र यो कीर्तन आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यसले वर्ष वर्षमा एकचोटि गरेर हामीलाई धार्मिक संस्कारको निम्ति उजागर गरेको छ र यो मन्दिर बनाउन पनि यसले धेरै राम्रो काम गरेको छ, सहयोग गरेको छ। त्यो टिमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कीर्तनपूर्ण सफल होस्, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अनि धर्मावलम्बीहरूले अन्त मैले त यो वर्ष वर्ष हुन्छ वर्ष दुईचोटि गर्नलाई यो टोलीसँग आग्रह पनि गर्छु, त्यो त बेला बेला रिक्वेस्ट नै गराउँछु, मान्छेलाई भेटघाट गराउँछु, मासिक तनाव हटाउँछु। केही आग्रह गर्दै हामी सबै नगरवासीलाई श्री आलमदेवी माताले रक्षा गरौँ, सबैले सोचेको कुरा पुरा गर्दै जाने उहाँ आलमदेवीले इच्छा पुरा गर्दै जाउँ र हामी सबैका मनोभावनाहरू पुऱ्याउँदै जाउँ। सबै नगरवासी सुखी समृद्धि र सुस्वास्थ्य देखाईको कामना सहित आलमदेवीले हाम्रो इच्छाहरू पुरा गरौँ भने आलमदेवीसँग प्रार्थना गर्दै र मैले एउटा नगरपालिकाबाट एउटा बिल्डिङ चाहिँ बनाउने जो प्रतिबद्धता गरेको छु, यो काम अब सुरु गर्नु होला। जति पैसा चाहिए पनि काम सुरु मात्रै गरिरहेको छु, मैले चाहिएको पैसा चाहिँ किन आइदिने प्रतिबद्धता पनि गरिसकेको छु। यहाँ त्यसमा नयाँ स्थिति चाहिँ काम अगाडि बढाउनु होला, राम्रो फेरि पनि यो यता बिग्रेछ उता बिग्रेछ भनिदिनुपर्छ, एकचोटि बनेको सर्वसँग राम्रो बनोस्, यही कामना सहित फेरि पनि आलमदेवीले हामी सबैलाई जय गरौँ, हाम्रो मनोभावना पुरा गरौँ, यही कामना सहित यो कीर्तनको पूर्ण सफलताको शुभकामना सहित सबैको सुस्वास्थ्य दीर्घायुको कामना सहित म यहाँबाट बिदा हुन्छु। धन्यवाद। त्यो कीर्तनको कार्यक्रम भएकोले मन्दिरको कार्यक्रम राखिएन, सबै सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरूको जीवन स्तर अझै उठ्दै जाओस्, उहाँहरूको सामाजिक क्षेत्र अनि बौद्धिक क्षेत्र लगायत राजनीतिक क्षेत्रमा क्रियाशील आगे बढेर जाओस्, न्यायको लोकप्रियता आगे बढेर जाओस्, नगरपालिकाका सम्पूर्ण सामाजिक कर्मीहरूले अझै जनताको मनमा छुने गरी काम गर्ने खालको प्रदान सूचना हुन सकोस्। म कीर्तनले आवश्यक अनुसारको भवन बनाउने प्रतिबद्धता गर्न लाग्नु पर्छ, काम छिटो गर्नुहुन्छ आगेमा।
Yeah.
Thank you.
Thank you.
नमस्कार आदम दर्शक महानुभावहरु तपाईहरु हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी आज विशेष गरेर स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित रहेको हिन्दूहरुको आस्थाको केन्द्र आलमदेवी मन्दिरमा रहेर यहाँका विभिन्न विषयवस्तुहरु तपाईहरुलाई प्रस्तुत गरिरहेका छौं। विशेष गरेर यो वार्षिक हरिराम संकीर्तन सञ्चालन भइरहेको छ र यो हरिराम संकीर्तन सञ्चालन के कसरी अवस्थामा आयो र यसको सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि यस क्षेत्रका धार्मिक व्यक्तित्व एवं यस हरिराम संकीर्तन व्यवस्थापन समितिका पूर्व अध्यक्ष आदरणीय पूर्णबहादुर थापाजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। ल सुन्दैन अघि हामीले 17 सालमा हाम्रा बुवाहरूका पाला हामी बालाखा हुँदा हुँदाखेरि मरिन्छ अब डुब्छ अरे संसार डुब्छ भन्ने डरले झाँगाले पारेर हरे कीर्तन गरे नि बाँचिन्थ्यो कि भनेर कोटामा आएर हरे कीर्तन जगाउनु भएको 17 सालमा। 17 सालदेखिको अहिले लोभलोभ हुँदै आएर अलि पछि 2-4 वर्ष पछि फेरि गरौँ यो कीर्तन हामीले जगाउनु पर्छ। हामीले यसै छोड्नु हुँदैन, भगवान् मानेपछि हामीलाई दुःख पर्दैन भन्ने उसले चाहिँ धेरै उठाएर 200-500 उठाएर तपाईँहरूको कुनै दिनको यो हामीले सस्ता मासी छैनौँ ज्वरो यसका बिहानले कीर्तन चलाउँला सालमा एकखेप कीर्तन गरौँला भनेर हामीले जतिखेर पनि कीर्तनशालाको एकखेप गर्दै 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 आउँदा यहाँसम्म आएछ, संसारलाई रमाइलो भएको छ भने यहाँसम्म हामीले कस्तो भएको छ के भएको छ बाहिरको कुरा जानिँदैन। हामीले त जातिविधि भएको छ कीर्तन यो कोटको कीर्तन भन्दा ठुलो हामीले केही नदेखेर हामीले कीर्तन गरिराखेका छौँ आजसम्म। यो कीर्तन गरिसकेपछि पानी पर्ने अनि माग पुरा हुने श्रद्धालु भक्तजनहरूको आकाङ्क्षा पुरा हुने जनविश्वास पनि रहिरहेको छ, तपाईँले के पाउनु भएको छ यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। यसमा अहिलेको समयमा पानी बढी परिरहेको हुँदा 2-4 दिन अघि सङ्क्रान्तिमा मिटिङ भएदा हामीलाई पानीले उतार हुँदैन अहिले हामीले कीर्तन क्यार्न सक्छौँ भन्ने डर मान्नुहुन्थ्यो भाइ भतिजाहरू छोरा भतिजाहरूले मान्नुहुन्थ्यो। हामीले हुँदैन केही हुँदैन डराउनु पर्दैन कोटामा शक्ति छ हामी नडराइकन गर्ने हो ओत पनि बनाइएको छ अघि झाँगाले बारेर त बसियो भने अहिले ओत बनाइएको छ भनेर हामी ढुक्क छौँ। आलममा कतिखेरै हामीले आलम सम्झेपछि दुःख परेको पनि छैन र हामीले दुःख होला भनेर चिता पनि छैनौँ।
आलम देवी को यो हरेराम संकीर्तन तपाईहरुले जति बेला गुन्द्रीमा बसेर मादल खैजरी बजाएर सुरुवात गर्नु भएको थियो आज यहाँसम्म आइरहँदा यहाँलाई कस्तो अनुभूति भएको छ? अब हामीलाई त अघि गुन्द्रीमा बसेर खैजरी बजाएर टुलु टुलु गर्थ्यौँ भने जाडस मौसममा अहिले त हामीलाई त साधनहरू आएर हामी त स्वर्गमा बसेको भनेका छौँ हामी त। तपाईँले यहाँ तपाईँ यो मन्दिरको पूर्व अध्यक्ष पनि हो, कतिपय सन्दर्भमा यहाँ आउन सक्नु भएको छैन श्रद्धालु भक्तजनहरू, हामीलाई घरै बसेर हेर्नु भएको छ अथवा देश विदेशबाट सामाजिक च्यानलहरूबाट युट्युबबाट फेसबुकबाट हामीलाई अहिले हेर्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई धन्यवाद दिन बाहिरबाट आएछ कीर्तनलाई भनेर परेको छ, कीर्तन गरेर राखेको मन्दिरहरू बनाइएको छ, मन्दिर बनाउने व्यवस्था गरिएकै छ, त्यस्ता राखेकै छौँ। गरम यो छोड्न हुँदैन, भगवान् मान्नुपर्छ, हामी हिँड्नु हामीले भगवान्लाई पर देख्न हुँदैन, हामीले कोटामा सिताएपछि हाम्रो नपुगेको कुरो केही छैन। धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँको थोरै इतिहास सँगै कीर्तनको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक दिन धन्यवाद दिन चाहन्छु। अब कीर्तन हामीले गर्नलाई, कीर्तन भनेपछि त हाम्रो मनमा जतिखेर पनि त्याग छ कीर्तन नबनिदिने हो भने त हामीले त कीर्तनै कीर्तन कीर्तनै कीर्तन गरेर यहाँ चाहिँ स्वर्गलोक बनाउनु भन्ने चाहना छ, मरेर गए पनि यो स्वर्ग होला भन्ने ढुक्क छ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा आलम देवी एकै सन्दर्भसँगै यो वार्षिक रूपमा सञ्चालन गर्दै आइरहेको हरेराम संकीर्तनकै सन्दर्भमा हामी कुराकानीमा जुटिरहेका छौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि हरेराम संकीर्तन व्यवस्थापन समितिका पूर्व अध्यक्ष, यस मन्दिरका पुजारी नेत्रलाल अधिकारीजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। लक्ष्मीजी हेलो, ल हामीले चाहिँ अघि गुन्द्रा घरबाट चामल ल्याएर खैँजरी बजाएर यो थाम्दै आएको हो, अहिले चाहिँ भव्य रूपले टाढा टाढाहरू पनि आउनुहुन्छ, चन्दा दिने सबै खुसी भएर दिनुभएको छ, सबैको पुगेको छ, असारको असारमा पनि गरियो, जेठा पनि गरियो, पानी नआएर गर्मी भएर भकल गरेर पछि हामीले टाट राखेर पनि त्यसरी गरियो, अहिले चाहिँ यहाँ भवानहरू पनि बने, सबै थोक भयो, अब हामी थियौँ सबै थोक भयो, आलमदेवीले सबैलाई पुर्याउनु भयो, रक्ष गर्नुभयो, टाढा टाढाबाट परपरबाट पनि सबै आउनु भएको छ, भव्यसित रमाइलो पनि भएको छ, पैसा पनि उठेको छ, सबै थोक भएको छ, आलमदेवीले सबैलाई पुर्याउन् पुर्याए पनि छन्। मेरो दुई शब्द यति नै हो। जुन तपाईँहरूले यो कीर्तन यसरी यहाँ आइरहँदा तपाईँले विगतमा कसरी सञ्चालन गर्नुभयो र अहिले त्यो बिचमा निरन्तर रूपमा अगाडि बढिरहेको छ, यहाँहरूले गुन्द्रीमा बसेर मादल ठोकेर अथवा यहाँहरूले यहाँ कीर्तन गरिसकेपछि यहाँ पानी आएन भने कीर्तन गरिसकेपछि पानी आउने अथवा चाहिँ कुनै पनि व्यक्ति हराएपछि यहाँ आएर भकल गरेपछि भेटाउने अथवा चाहिँ आफ्ना गाई भैँसी डिङ्गा बाच्छाहरू अथवा आफ्नो भाकल पुरा हुने जनविश्वास रहिआएको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। र अघि हामीले मादल बजाएनौँ, खैँजरी बजाएर घर घर गुन्द्रा ल्याएर एकुन गाउरी पानी ल्याएर निमराका पात टिपेर हामीले त्यसरी गऱ्यौँ, अघि समस्या थियो, दुःख पनि थियो, अहिले चाहिँ रौबेत आउँदा पनि यहाँ भाकेर रौबेत पनि हराउँथ्यो, समयमा पानी आएन, मकै छर्न पाइएन भने पनि हामीले भाकेपछि पानी आउँथ्यो, र हामीले वैशाखमा पनि गऱ्यौँ, असारमा पनि गऱ्यौँ, कीर्तन उभाएको थियो, त्यहाँबाट समिति गठन भयो, समिति गठन भएपछि त्यहाँबाट कीर्तनहरू हारिनहरू मादलहरू धुर्माहरू सबै थोक भए, रमाइलो हुँदै गयो, कोष पनि बढ्दै गयो, मन्दिरहरू पनि बने, सबै थोक राम्रो भयो, भविष्यका अघिका लिए त अहिले त भव्यसित फुल्लो फाल्लो भने जस्तै रमाइलो भयो, एकदम भरेलु भयो, सबैले जेठी लायो त्यही पुग्यो, आलमदेवीले पुर्याए पनि छन्, अझै पनि पुर्याउँछन्, र म यहाँ अघि चाहिँ उपअध्यक्षमा पनि थिएँ, त्यहाँ अध्यक्ष पनि भएँ, त्यहाँ पुजेरी म सधैँ हुँ, यहाँ कीर्तन भएदेखि त म पुजेरी छु, र आलमदेवीले मलाई पनि राम्रो गरेका छन्, सबैलाई राम्रो गर्नुभएको छ,
ल मेरो दुई शब्द यति नै हो धन्यवाद
दर्शक महानुभावहरु हामी तपाईलाई निरन्तर रूपमा यो आलमदेवी मन्दिरमा रहेर हरे राम संकीर्तन यो जुन 12 घण्टे हरे राम संकीर्तन सञ्चालन भइरहेको छ यसको सँगसँगै आलमदेवी मन्दिरको महत्त्वको विषयमा हामी कुराकानीमा जुटिरहेका छौ तपाईलाई हामी निरन्तर रूपमा विभिन्न व्यक्तिहरुको प्रतिक्रिया दिइरहेका छौ यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि यस क्षेत्रका धार्मिक व्यक्तित्व एवं समाजसेवी धार्मिक एवं यो हाम्रो विभिन्न समिति भित्र रहेर विभिन्न ओदामा काम गरिरहनु हुने हाम्रो यस आलमदेवीका कुशल सुपुत्र आलमदेवीका आरोग्य पुत्र उमाकान्त अर्याल जी हुनुहुन्छ हामीसँग यति बेला कुराकानी गर्नका लागि यहाँलाई हार्दिक स्वागत छ लक्ष्मीजी धन्यवाद यो जुन आलमदेवी मन्दिरमा यसरी हरेराम संकीर्तन कहिलेदेखि सञ्चालन भयो होला यो किन गरिएको होला यहाँ तपाईँ निरन्तर रूपमा जहिले पनि यस्ता शुभ कार्यहरूमा तपाईँ यहाँ देखिने गर्नुहुन्छ यो आलमदेवीको महत्त्व के छ यसको सन्दर्भमा जानकारी गर्नुहोस् न धन्यवाद भाइ टिकाराम र यो लक्ष्मी टेलिभिजनलाई यो आलमदेवीको कुरा गर्दाखेरिमा हामी पनि सानै थियौँ मैले पनि सुनेको हो र हाम्रो एउटा दैना सिंह क्याप्टेन हुनुहुन्थ्यो उहाँ जब चाहिँ नि गोली लाग्यो अनि उहाँले अरू कुरा कुनै कुरा भन्न भ्याउनु भइन्छ हे आलमदेवी भनेपछि उहाँको चाहिँ नि गोली चाहिँ नि यताबाट चाहिँ नि छिरेर गयो गोली चाहिँ नि लागेन भन्ने कुरा चाहिँ नि उहाँले गर्नुहुन्थ्यो र हाम्रा जुन अहिले स्वर्गवास हुनुभएका पितृहरूले पनि यो आलमदेवीको चाहिँ नि महत्त्व थियो र मैले त व्यक्तिगत रूपमा भन्नुपर्दा जस्तो सुकै कठिन परे पनि यो आलमदेवीले मलाई चाहिँ नि जोगाइराख्नु भएको छ र आलमदेवीको चाहिँ नि म चाहिँ नि जतिखेर पनि चाहिँ नि भक्त छु र मेरा विभिन्न क्रियाकलापहरूमा पनि चाहिँ नि आलमदेवीको चाहिँ नि प्रत्यक्ष चाहिँ सह भक्त राख्दछु र मेरो छोराहरूले चाहिँ नि अस्ट्रेलियामा गएर दुःख गरेर पनि आलमदेवीलाई चाहिँ सम्झाउनुहोस् भनेर भन्नुभएको थियो र अघिल्लो चोटि मैले एउटा घन्टा लिएर आएर चाहिँ नि यहाँ ठुलो घन्टा चढाएको थिएँ अब त्यसभन्दा पनि अलिक ठुलो घन्टा अर्को जेठा छोराले चाहिँ नि चढाइदिनुहोस् भन्नुभएको छ भनेका छन् र त्यो पनि फेरि चाहिँ नि मैले यसले निकट भविष्यमै लिएर आएर भाइहरूसँग यो आलमदेवी व्यवस्थापन समितिसँग चाहिँ नि गर्छु र यसमा यसको आलमदेवीको महत्त्व त भयो यसको विकास निर्माणको कुरा गर्दाखेरिमा हामीसँग यति छ प्रत्यक्ष भाइ हुनुहुन्छ हामी एउटा समिति चाहिँ नि गठन गरेका थियौँ आर्थिक समिति बाटो ल्याउनुको लागि हामीसँग एक रुपियाँ पनि थिएन र जो अहिले चाहिँ नि हाम्रो नगर प्रमुख हुनुहुन्छ भूपराज अधिकारीजी
उहाँलाई हामीले फोन गऱ्यौँ, त्यहीँबाट टिकाराम भाइले र मैले र सबैलाई फोन गर्दाखेरिमा हामीले त्यतिखेरै हाम्रो 2 लाख रुपियाँ चाहिँ जम्मा भयो र यो बाटो बनाउँदाखेरिमा हामीसँग पैसा बचेको थियो, प्राविधिक कारणले त्यो बाटो राम्रो अझै हुन सकेको छैन र जतिखेर पनि यो आलमदेवीले हामीलाई क्षमा गर्नुभएको छ हामीले आलमदेवीलाई के गर्न सक्छौँ र हामीले आलमदेवीलाई कसरी चाहिँ ऊ गर्न सक्छौँ भन्ने मात्रै सोच विचार भइरहेको छ। आज पनि चाहिने म बुटोलबाट चाहिँ यहाँ आएँ, फेरि तत्कालै कार्यव्यस्तताले गर्दा फर्कनु पर्नेछ, तैपनि हरिकीर्तनमा चाहिँ हुन्छ र त्यहाँको त्यो क्षेत्रको रूपन्देहीबाट चाहिँ प्रदेश सभा सांसदहरू चाहिँ यहाँ आउनुभएको छ, त्यही प्रदेश सभा सांसदले पनि मनोनयन गर्ने बेलामा मलाई सोध्नुभयो र मैले तपाईँले 1 मिटर कपडा र 105 रुपियाँ चाहिँ आलमदेवीलाई उठाएर राख्नुहोस् भने उहाँ कहिल्यै 2500 मत नल्याउने मान्छेले 18-20 हजार मत ल्याएर जित्नुभयो अनि आएपछि भाइ टिकारामले बाट नै दुर्गा दाईबाट पनि सहजीकरण गरेर उहाँलाई लिएर आएर यहाँ गरियो। मैना भण्डारी जो नेकपा एमाको सँगै सांसद हुनुहुन्छ उहाँले पनि नेकपा एमालेको चाहिँ केन्द्रीय कमिटीको बैठक बसिरहेको बेलामा ए बाबु आज बैठक बस्दैछ मेरो टिकटको निर्णय हुन्छ हुन्न भन्नुभएको थियो, तपाईँ आलमदेवीलाई भाग्नुहोस् टिकट पाउनुहुन्छ भने नभन्दै 15 मिनटमा आलमदेवीलाई सम्झेको 15 मिनटमा हुन्छ। यस्तो अप्रिय चाहिँ नि शक्ति छ उहाँको चाहिँ नि अपरम्परा छ, यो शक्ति चाहिँ नि जहाँ पनि लागु रहेको छ जुनसुकै व्यापारीले सम्झँदा पनि हुन्छ। आज धेरैजना मान्छेहरू मसँग आउने हुनुहुन्थ्यो तर प्राविधिक कारणवश आउन सक्नु भएन, फेरि हामी चाहिँ नि अर्को कुनै पर्वमा चाहिँ नि आउने छौँ र यो सबै श्रेय गर्ने यो आलमदेवी र मेरा आदरणीय गुरु जो कीर्तन व्यवस्थापन समितिको मूल अध्यक्ष ओम प्रकाश अर्यालजी आज अहिले मैले उहाँलाई देखेको छैन सायद आएर गइहाल्नु होला, उहाँको निकै सक्रियतामा त्यो समितिले पूर्णबहादुरजी कृष्ण अधिकारीजी जस्ता चाहिने व्यक्तित्वहरूले यहाँ आएर चाहिँ यो मन्दिरलाई चाहिँ गर्नुभएको छ, यो घेराबारहरू चाहिँ भएको छ, गेट मेरो बहिनीले चाहिँ गेटको चाहिँ खर्च मेरो बहिनीले चाहिँ लगाइदिएकी छन्। हामी आलमदेवीको लागि जहिले पनि हुन्छौँ र एक दिनको कमाइ हो, 10% दान हो, यो दान दिएर केही हुँदैन, आलमदेवीले त कस्तो हो शक्ति छ भन्दा कडको जस्तो जति दान दियो उति बढ्ने उहाँको चाहिँ शक्ति छ यो भन्न चाहन्छु। जुन कि तपाईँहरूले यो मन्दिरलाई निरन्तर रूपमा नजिकबाट नियालिरहनु भएको छ र आर्थिक रूपमा भौतिक रूपमा र आफ्नो मन वचन कर्मले सहयोग पनि गरिरहनु भएको छ कि यहाँ तपाईँहरूले कुर्सीहरू दिनुभयो, त्यसै गरी यो मन्दिरमा जुन विद्युत जलिरहेको छ त्यसको चाहिँ आजीवन तिर्ने घोषणा तपाईँहरूको दाजुभाइबाट पनि भइरहेको छ, यसरी जुन तपाईँहरूले आलमदेवीप्रति जुन एउटा जुन आस्था देखाइरहनु भएको छ जुन एउटा महान अभियानमा जुटिरहनु भएको छ यसरी जुट्दै गर्दा र आफूलाई यो आलमदेवीको भक्त भन्दै गर्दा र अन्य दर्शक महानुभावहरूलाई पनि यहाँ आइदिनका लागि र यहाँको दर्शन गरिदिनका लागि र हाम्रा मनोकामनाहरू पुरा हुन्छन् भन्ने जनविश्वास दिलाइदिनका लागि के भन्न चाहनुहुन्छ? म सर्वप्रथम त यो लक्ष्मी टेलिभिजन मार्फत अथवा राष्ट्रिय सञ्चार मार्फत यो कुरा भन्न चाहन्छु कि आलमदेवी एकपट्टि कुनै पर्ने ठाउँ हो, हामी विभिन्न ठाउँका तीर्थहरू जान्छौँ तर नजिकैको तीर्थलाई हामी हेला गरेका हुन्छौँ, यहाँ आएर जुन किसिमको मनोकामना पूर्ण भएको छ र त्यो मनोकामना सायद अन्त गएर चाहिँ नहोला र अर्को कुरा के छ त भन्दाखेरिमा त्यत्रो चाहिँ नि घटनाहरू घटे ठाउँ ठाउँमा मान्छेहरूको काटमार भयो, हाम्रो आलमदेवीकै शक्तिले गर्दा यो ठाउँमा कुनै चाहिँ नि अप्रिय घटना भए हुन पाएन र हामी दैवीय शक्तिमा चाहिँ विश्वास गर्ने मान्छेहरू हामी एकचोटि आलमदेवी जाउँ सबै आलमदेवीमा चाहिँ नि रमाउँ र मेरो त हामी वाचन जारसम्म यो मन्दिर रहेसम्म हामीले चाहिँ यो बत्तीको पैसा चाहिँ दिन गरेका छौँ, हामीले केही कार्य भयो कि आलमदेवीलाई चाहिँ केही पैसा उठाउने गर्छौँ केही गर्ने गर्छौँ, हे भगवान् आलमदेवी रक्षा गर्नुहोस् भनेर चाहिँ हामी सबैसँग प्रार्थना गर्छौँ, यो हाम्रो मात्रै नभएर सबैको हो, मैले भन्दा हाम्रो परिवारले भन्दा दान दिने हाम्रो परिवारभन्दा खट्ने मभन्दा खट्ने भाइ टिकाराम नै हुनुहुन्छ तर पनि हाम्रो जति खटिन्छ त्यो एउटा आस्था छ एउटा विश्वास छ र यो लक्ष्मी टेलिभिजन बाट म के भन्न चाहन्छु भने एकचोटि आलमदेवी जाउँ आफ्नो मनोकांक्षा पुरा गरौँ भन्ने चाहिँ नि मूल नाराका साथ सबै महानुभावहरूलाई यहाँ दर्शन गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद। आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो लक्ष्मी टेलिभिजनमा आलमदेवीको इतिहाससँगै महत्त्व को विषयमा जानकारी गराइदिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। म र मेरो तर्फबाट पनि लक्ष्मी टेलिभिजन भाइ र बहिनीलाई सहित लक्ष्मी टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद छ। आलमदेवी माताहरूले यहाँको चाहिँ नि उन्नति व्यापारहरू चाहिँ फर्स्ट आइरहोस् उन्नति भइरहोस् र भइरहेको पनि छ, सधैँ चाहिँ नि हामीले टिकाराम भाइ अथवा लक्ष्मी टेलिभिजन भनेर भन्दाखेरिमा चाहिँ नि एउटा शिर उचो राख्न चाहिँ पाइयोस् मै मेरो आलमदेवी मातासँग शुभकामना छ। धन्यवाद।
दर्शक महानुभावहरु तपाईले निरन्तर रूपमा हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हामी विशेष गरेर आज स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित हो हिन्दूहरुको आस्थाको केन्द्र आलमदेवी मन्दिर, जुन कि हाम्रो यसको इतिहासलाई खोट्याउँदै गर्दा 300 वर्ष पुरानो आलमदेवी मन्दिरमा वार्षिक रूपमा सञ्चालन हुँदै आइरहेको हरे राम संकीर्तन 12 घण्टे हरे राम संकीर्तनको सन्दर्भसँगै हामीले यसको महत्त्व र यसको गहिमा र यसको सन्दर्भमा हामी विभिन्न पक्षहरूसँग कुरा उठाइरहेका छौँ।
यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि यस क्षेत्रका धार्मिक व्यक्तित्व एवं यस मन्दिरका दैनिक पूजा आजा व्यवस्थापन समितिका आदरणीय पण्डित चेमनारायण अधिकारीजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मीजन। हजुर धन्यवाद। लक्ष्मी टेलिभिजन हेरेर बस्ने सम्पूर्ण भक्तजनहरू अथवा सम्पूर्ण आमा बुवा दिदी भाइ दाजु बहिनीहरू सम्पूर्ण जनलाई आलमदेवीको तर्फबाट मेरो र आलमदेवीको तर्फबाट सबैलाई मिठो आशीर्वाद जुन कि तपाईँले दिने श्रद्धालु भक्तजनहरूलाई दिने आशीर्वाद एकपटक यहाँबाट। हे प्रभु परमेश्वरी या आलम आलमदेवी, हे परमेश्वरी सिद्धा, हे परमेश्वरी झाँक्री भैर, हे परमेश्वरी कालिका, हे परमेश्वरी मौलाई देवी, परमेश्वरी चण्डी चण्डीश्वरी, परमेश्वरी पितृदेवहरू, परमेश्वरी देवपित्रीहरू, परमेश्वरी कुलकुलाइनहरू, परमेश्वरी सम्पूर्ण देवताहरू, परमेश्वरी या आलम आलमदेवी, हे परमेश्वरी कसैलाई दुःख नपरोस्, कष्ट नपरोस्, दुईमा नलागोस्, सतु नलागोन्, मनले चिताका राम्रा कुराहरू पुरा भवन फ्लोस, फलाउन सम्पत्तिले पाठ गरोस्, सुख शान्ति होस्, सबैका मनका इच्छा आकाङ्क्षा सबैका राम्रा कुराहरू पुरा भवन, सम्पूर्ण भक्तजनहरूका जाति प्रिया राम्रो होस् भन्ने। आज विशेष गरेर यो वार्षिक रूपमा सञ्चालन हुँदै आइरहेको हरिराम सङ्कीर्तन श्रद्धालु भक्तजनहरूको उल्लेख्य सहभागिता रहिरहेको छ, यहाँले कस्तो पाइरहनु भएको छ, देशका विभिन्न क्षेत्रबाट यहाँ आउनु भएको छ, कस्ता खालका आफ्ना आशीर्वादहरू एवं चाहिँ आफ्ना भाकलहरू पुरा भएको भन्ने जनविश्वास छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। हजुर, यो आलमदेवीको बडो शक्ति बडो महिमा छ, बडो शक्ति छ, कोही चाहिँ विदेशमा हराएका मान्छे पनि भाकल गरेपछि आउनुभयो भनेर भन्नुहुन्छ, कसैका चाहिँ नबनेका कामहरू पनि बने भनेर भन्नुहुन्छ, कसैका चाहिँ नोकरी अथवा राम्रो जागिर पाम भनेका कुराहरू सफल भए भनेर भन्नुहुन्छ, कसैका चाहिँ मेरा छोराहरू जापान जाउन्, अमेरिका जाउन्, कोरिया जाउन् भन्नेका कतिपयका त्यस्ता कुराहरू पनि सफल भएका छन् भन्नुहुन्छ। आलमदेवीको बडो महिमा बडो शक्ति छ, तर सबैले पनि सक्नुहुन्छ यहाँ आएर दर्शन गर्नुहोस्, नै भए आलमदेवी भनेर दर्शन गर्नु सम्झनुहोस्, तपाईँहरूका पनि मन इच्छाहरू पुरा भउनु पुरा हुन्छन् भन्ने मेरो विश्वास लाग्छ। आम श्रद्धालु भक्तजनहरू यहाँ मनोकामनाहरू पुरा भएको र भाकल पुरा गर्न आइरहेका कुराहरू पनि सुनिएको छ, तपाईँ यहाँ दैनिक रूपमा पूजा आजा सञ्चालन गरिसकेपछि देशका विभिन्न क्षेत्रबाट बाह्रै महिना श्रद्धालु भक्तजनहरू पनि आउनु भएको छ, उहाँहरूले कस्ता खालका भाकलहरू पुरा भए भन्ने जनवि भन्दै हुनुहुन्छ, यहाँसँग फोनबाट पनि यहाँसँग आशीर्वाद माग्नुहुन्छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न। हजुर, अब कोही अमेरिकाबाट जापानबाट कोरियाबाट त्यसरी चाहिँ हजुर गुरुजी यसो दर्शन गरौँ भनेर चाहिँ भन्नुहुन्छ, दर्शन दिनुहोस् भनेर भन्नुहुन्छ, अनि उहाँहरूले चाहिँ हात जोडेर यो के युट्युबको जरिया कुनै चाहिँ त्यसको माध्यमबाट पनि आलमदेवीको दर्शन गर्ने त्यसको व्यवस्थाबाट पनि भइराखेको हुन्छ। जोस् तपाईँ यो मन्दिरमा रहेर दैनिक रूपमा पूजाआजा गर्दै गर्दा यहाँलाई सन्तुष्ट छ, आलमदेवी माताको आशीर्वाद पक्का पनि परेको छ भन्ने हामीलाई लाग्छ, यहाँलाई कस्तो छ त्यसको सन्दर्भमा जानकारी हुन्छ। हजुर, यो धन सम्पत्ति भन्ने कुरो के रहेछ भन्दाखेरि जति भएर पनि नपुग्ने चिज रहेछ, यो राजालाई पनि पुगेन, हेर्नुहोस् बेलायतमा कति सम्पत्ति लगेर राखे राजाले भनेर भन्ने कुरा थिए, तिनलाई तर पुगेन भनेदेखि हामीलाई पुग्ने कुरै छैन, सबभन्दा ठुलो मनमा सन्तुष्ट, दिने उसैले हो लिने पनि उसैले हो, मेरो भन्ने केही छैन, मलाई त्यस्तो लाग्छ। जोस् यो आलमदेवीको महिमा के हो, यहाँ आलमदेवीमा आएर आफूलाई दुःख पर्दाखेरि पवित्र मनले मात्रै सम्झ्यो भने पनि दुःख मोचन हुन्छ भन्ने जनविश्वास रहेको हामीले पाएका छौँ, र यसको सन्दर्भमा जानकारी गरौँ न। हजुर, आलमदेवीको महिमा भन्ने कुरो कस्तो छ भन्दाखेरि मेरो देखाइमा र मेरो सोचाइमा कस्तो छ भन्दा सबैका मालिक एउटै हुन्, भगवान् सबैका एउटै हुन्, चाहे मुस्लिम भाउ, चाहे बुद्धि भाउ, चाहे चाहिँ नि क्रिस्चियन भाउ, चाहे हिन्दू भाउ, सबैका मालिक एउटै हुन्, ईश्वर हुन्, जसले जसरी पनि पुज्दाखेरि पनि भगवान्लाई पुन्न पर्ने अवस्था आउँछ, पुन्न पर्ने हुन्छ, नाइ भाइ मान्छे मूर्ख हुन्छ भनेर भनिन्छ, तर चाहिँ हामीहरूले जसरी पनि आलम भनेको अर्थ अबाट आदिशक्ति, लबाट लक्ष्मी, मबाट माता, आदिशक्ति लक्ष्मी माता भन्नुको अर्थ के त भन्दाखेरि यो आलमदेवीको मन्दिर पनि आदिशक्तिको अंश हो, यहाँ चाहिँ नि शिवजीको अंश हो भनेर चाहिँ बुझ्दाखेरि हुन्छ। जोस् यहाँ अब तपाईँले यो क्षेत्रलाई यहाँ यो मन्दिरको महिमालाई दैनिक रूपमा पूजा गर्दै यहाँका श्रद्धालु भक्तजनहरूलाई जुन आशीर्वाद दिइरहनु भएको छ, जोस् तपाईँ सन्तुष्ट हुनुहुन्छ? हजुर, मलाई त म भने दिने पनि उसैले हो लिने पनि उसैले हो, हिजो मेरो कुन अवस्था थियो, म आज 9 वर्ष पार हुँदैछ, अब 10 वर्ष लाग्दैछन्,
हिजो कुन अवस्था थियो आज कुन अवस्थामा छु सबै ईश्वरको प्रभुको कृपा हो हजुर हामीलाई प्रत्यक्ष रूपमा लक्ष्मी टेलिभिजनमा हेर्नु हुने युट्युबबाट सामाजिक सञ्जालबाट विश्वव्यापी रूपमा हामीलाई अहिले तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरू जहाँ पनि हुनुहुन्छ जसरी पनि रहनुहुन्छ जहाँ पनि तर मनमा धैर्यता लिनुहोस् दुःखलाई पनि सुखमा परिणत गर्नुहोस् सुख सम्झनुहोस् मान्छेलाई कतिपयलाई कस्तो त भन्दाखेरि सुख भइकन पनि दुःखको महसुस गर्छन् तर त्यो होइन दुःखलाई पनि सुखमा महसुस गर्नुहोस् मान्छेहरूले टोक्ने गर्छन् मान्छेहरूले हिंसा गर्ने गर्छन् जसरी पनि गर्ने गर्छन् त्यो सबैलाई राम्रै सम्झनुहोस् जसले पनि जस्तो पनि राम्रै सम्झनुहोस् र मनमा धैर्य लिनुहोस् भगवान्को आस्थामा विश्वास गर्नुहोस् हजुरहरूका प्रत्येक कामहरू सफल हुन्छन् जस्तो लाग्छ धन्यवाद आदरणीय दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो आलमदेवी मन्दिर का दैनिक पूजाआजा व्यवस्थापन समितिका पुजारी आदरणीय धार्मिक व्यक्तित्व चेमनारायण अधिकारज्यू उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो आलमदेवीको महिमा र महत्त्वको विषयमा जानकारी गराइदिनु भयो यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ हजुर म पनि लक्ष्मी टेलिभिजन र यहाँ टिकाराम अधिकारीज्यू या लक्ष्मी टेलिभिजनका सम्पूर्ण सम्पादकहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र हाम्रा लक्ष्मी टेलिभिजन सञ्चालक प्रमुख उहाँलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु किन त भन्दाखेरि हिजो बिहान हामीले यहाँ मन्दिरमा कीर्तन गर्दाखेरि 36 रुपियाँ दाम उठाउन गाह्रो भएको थियो आज 5,00,000 रुपियाँ दाम उठ्छ उठ्दै अघिल्लो वर्ष उठेको थियो भनेदेखि यो सबै यो उठ्नुको कारण भनेको लक्ष्मी टेलिभिजन र टिकाराम अधिकारीज्यूको मार्फतबाट यो चाहिने प्रचारको माध्यमबाट चाहिँ यो उठेको भनेर मलाई विश्वास गर्छु म धन्यवाद महानुभावहरू तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामी यस्ता धार्मिक सामाजिक कार्यहरूमा हामी छायाङ्कन गर्न पुग्छौँ र यहाँका विषयवस्तुहरू उठान गर्ने गर्दछौँ आज हामी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित आलमदेवी मन्दिर धर्म संस्कार संस्कृतिको संरक्षण गरौँ आलमदेवी मन्दिरलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गरौँ भन्ने मूल नाराका साथ यो वार्षिक रूपमा सञ्चालन हुँदै आइरहेको हरे राम सङ्कीर्तनको सन्दर्भमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि यस क्षेत्रका धार्मिक व्यक्तित्व एवं आलमदेवी मूल पूजा व्यवस्थापन समितिका पुजारी
आदरणीय नुलदेव अधिकारी जी हुनुहुन्छ हामीसँग, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन। धन्यवाद लक्ष्मी टेलिभिजनलाई। यो आलम देवीमा यो कीर्तन, यसरी कीर्तनहरू कसरी कहिलेदेखि सञ्चालन हुँदै आइरहेको हो, यो कीर्तन किन गर्नु परेको हो, कीर्तन गरिसकेपछि के पाइन्छ भन्ने जनविश्वास छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। यो त हामी 18 साल देखुन्छौँ, हामीहरू हाम्रा बुवाहरू दाजुभाइहरू हामी सबै मिलेर त्यहीँ देख्नु, यो हरेक कीर्तनको थापना हामीले यो 12 घन्टे कीर्तन चलाउँदै सबै दाजुभाइहरू सबै भएर कोही कहिले को सक्छ उयो सक्दैन घरको चिजबिज ल्याएर गरेर यहाँ कीर्तन हामी चलाउँदै आएको थियौँ। अहिले यो 10-15 वर्ष भयो, अहिले फेरि सबै समिति गठन भएर सबैबाट गरेर सबैको सहयोग हामीले यो कीर्तनको यहाँसम्म हामीले चहल महल बनाउँदै ल्याएका छौँ। यहाँ धेरै धेरै ठाउँबाट जहाँ भक्तजनहरू मान्ने गुन्ने व्यक्तिहरू सज्जन व्यक्तिहरू सबै आएर यहाँ आशी कमाउने, यहाँ आलमदेवीको प्रार्थना गर्ने सबै गरेर यहाँ मनले चिताएको कुरो यहाँ पुग्दै गएको छ सबैलाई। हामीलाई पनि हाम्रो जिजु बाजेहरू देख्नुहुन्छ, यहाँ हामीले सबै कर्म गर्दै आम सेवा गर्दै आम उहाँले पनि हामीलाई सेवा दिनुभएको छ। आज यहाँसम्म कसैको तलमाथि केही भएर कोही यहाँ बाच्चामा कोही देश परदेश भएकामा कोही यस्तो अशान्ति कुनै सङ्कटकाल पर्दा पनि यहाँ केही नभएर आलमदेवीको रस्याले सबै दाहिने बाएँ हाम्रो पूर्व पश्चिम उत्तरदेखि यो एरियामा केही भएन। अहिले हाम्रो अघि कुर्ती बन्जुङ वार्ड नम्बर 2 थियो, अहिले नगरपालिका गल्याउ नगरपालिका 11 भयो यो कोटको मन्दिर। त्यसमा गरी यहाँ सबै टाढा भक्तजन आएर कीर्तनमा चहल महल बनाउँदा पोहोरभन्दा अहिले बढेको छ। यो कीर्तन किन गरिएको हो र कीर्तन गरिसकेपछि के हुन्छ भन्ने जनविश्वास चाहिँ यहाँहरूले वार्षिक रूपमा गर्दै आउनु भएको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न। यो कीर्तन गरेपछि त हामीहरू कुनै देश परदेश भएकोलाई कोही यहाँ हामी गाउँमा डिया पाता रोबेतहरू परपर जाने हट्ने, कोही यहाँ गाउँमा लडाइँ झडाइँ केही नहुने, कोही सन्तान नभएर यहाँ आरासीमा आएर यहाँले सक्दैको त दान गर्ने गरेर यहाँ त्यो पूजापाठ गर्ने गरेर हाम्रो जस्तै यहाँ खटेर गर्ने र टाढा आएर 1 घन्टा बसेर गर्नेलाई पनि एकै भगवान्ले एउटा दृष्टिकोणले हेर्नु आज आलमदेवीले। त्यसमा गरी यहाँ त लामो समयदेखि यो मन्दिरमा रहेर दसैँ अथवा चैते दसैँ पूजाआजा गर्दै आउनु भएको छ, धेरै श्रद्धालु भक्तजनहरू त्यति बेला पनि आउनुहुन्छ र कस्तो खालको मनोकामना पुरा भयो अथवा चाहिँ आलमदेवीप्रति उहाँहरूको विश्वास के छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न। हजुर, अब यो त म पनि अहिले 75 वर्ष भएँ, म 12-13 वर्षदेखि यो जान्दै आएको, बुवाले गर्नुभयो बाजेले पनि गर्नुभयो, हेर्दै हेर्दै यहाँ पूजापाठ गर्ने, यहाँ फुलपाती ल्याउने, फुलपाती भित्र्याउने, त्यहाँबाट यहाँ मौलामा पूजा बलेकराहरू हिँड्नु काट्ने, मोटो मन्दिरमा आसन चल्दै आएको, त पूजापाठ पनि हुँदै आएको, त्यहाँबाट सबै टाढा पनि भक्तजनहरूले यो सबै बोलीहरू पनि ल्याउनुहुन्छ, बोलीहरूमा यहाँ राम्रो आशीर्वाद दिनुभएको छ। तर यहाँ सबभन्दा यहाँ कुनै पुत्र नभएकोलाई, कुनै अशान्ति भएर कोही देश विदेश गएर ढाँडिएकोलाई यहाँ आएर त्यो दसैँमा कुनै चैत दसैँमा ठुल दसैँमा नभए कीर्तनमा आएर भए पनि उहाँले शरण परेपछि उहाँको केही न केही शुभ राम्रो काम हुँदै गएको छ। धन्यवाद। आफ्नो कार्यव्यस्तका बावजुद पनि हामीलाई यो आलमदेवीको महिमा महत्त्वसँगै यो कीर्तन कहिलेदेखि कसरी सञ्चालन भयो भन्ने कुरामा समेत जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यहाँ गल्याउ टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु, सबैको जनताहरूको सबै रक्षी पनि भयोस्, यहाँ आलमदेवीले सबैले आउने सुख शान्ति दिउन्, हामीले पनि यहाँलाई सबैले मान्न पाइरह्योस्। धन्यवाद। भित्रबाट झर्छ।
प्रदान गर्नुभयो सम्मान गर्नको लागि आमा गीता आराले हार्दिनु होला भाउ लगाउ सम्पूर्ण परिवार दर्शक महानुभावहरु तपाईलाई हामी निरन्तर रूपमा यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित हिन्दूहरुको आस्थाको केन्द्र आलमदेवी मन्दिरमा रहेर यहाँका विभिन्न विषयवस्तुहरु एवं हरेराम यो जुन 12 घण्टे हरेराम संकीर्तन छ त्यसको विषयमा हामी तपाईहरुलाई जानकारी गराइरहेका छौं। यसै सन्दर्भमा सँग कुराकानी गर्नका लागि यस हरेराम संकीर्तन व्यवस्थापन समितिका उपाध्यक्ष एवं गल्याङ नगरपालिका वडा नम्बर 11 का वडा सदस्य आदरणीय समाजसेवी धार्मिक व्यक्तित्व गोपाल प्रसाद भण्डारी दिलीराम पनि भनेर उहाँलाई चिनिन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मीजी। धन्यवाद। जुन कि तपाईँ उपाध्यक्ष रहेर यो संस्थालाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ, आज सभ्य र भव्य रूपमा हरेराम संकीर्तन पनि सञ्चालन भइरहेको छ, यसै सन्दर्भमा आज देशका विभिन्न क्षेत्रबाट श्रद्धालु भक्तजनहरू पनि आउनु भएको छ, यो हरेराम संकीर्तन व्यवस्थापन समितिको उपाध्यक्षको नाताले तपाईँ के भन्न चाहनुहुन्छ? हामीले आज 17 गतेलाई भनेर पहिला बैठक बसेर हामीले समय तोक्यौँ र प्रचार प्रसारको निम्ति हामीले पत्र मार्फत र एफएमबाट लक्ष्मी टेलिभिजन मार्फत हामीले सम्पूर्ण भक्तजनहरूलाई निमन्त्रणा गरेका थियौँ। जति हामीले निमन्त्रणा गरेका थियौँ त्योभन्दा बढी आएको महसुस गरेको छु र अब अहिले पोहोरको भन्दा अहिले बढी भक्तजनहरू उपस्थिति हुनुभएको छ। अर्को साल झन् डबल प्रचारको साथ र राम्रो व्यवस्था गरेर यहाँ जति पनि सहयोग गर्ने साथीहरू हुनुहुन्छ सबले आफ्नो काम मिलेर गर्नुभएको छ र भक्तजनहरूलाई पनि कुनै असुविधा भएको छैन। यहाँ यस ठाउँमा आएर राम्रै भएको छ। उपाध्यक्षज्यू, जुन कि यो आलमदेवी मन्दिरमा वार्षिक रूपमा हरेराम संकीर्तन गरेर आम जनताहरूलाई यो धर्म संरक्षण गर्ने अथवा चाहिँ हाम्रो मूल नारा नै छ कि यो हिन्दू धर्मको प्रचार प्रसार गर्दै जुन आलमदेवी मन्दिरलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने धर्म संस्कार संस्कृतिको संरक्षण गर्दै यो आलमदेवी मन्दिरलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने जुन अभियान छ यो अभियान सञ्चालन गर्दै गर्दा सबैलाई यो धर्ममा जोड्दै गर्दा र हाम्रो हिन्दू धर्मलाई संरक्षण गर्ने अभियानमा लाग्दै गर्दा कस्तो लागिरहेको छ? यो धर्म हरायो हरायो भन्ने थियो जुन जुन आजको यो मा भक्तजनको मासले गर्दा धर्म हराएको छैन र यति हो कि हामीले प्रचार गरेर यो हरेराम कीर्तन यस्ता कार्यक्रमहरू हामीले यो वर्षको एकचोटि होइन कि दुईचोटि राख्नुपर्ने जस्तो मैले देखेको छु र भक्तजनहरूको उत्साह एकदमै बढेको छ र हामी पनि यो आयोजक कमिटी एकदमै खुसीका साथ वेलकम गरेका छौँ। जोस तपाईँहरू केही दिन अगाडिदेखि नै निरन्तर रूपमा लागिरहनु भएको छ, आज कार्य सम्पन्न हुँदैछ, देशका विभिन्न क्षेत्रबाट श्रद्धालु भक्तजनहरू आउनु भएको छ र देशका संसारका विभिन्न क्षेत्रबाट तपाईँहरूलाई सहयोग पनि आइरहेको छ, हामीले दान राशि पनि सुनिरहेका छौँ। यसरी अगाडि बढ्दै गर्दा यो अब यो आलमदेवीको गुरु योजना एवं यो आलमदेवीलाई अझै माथि उठाउने सन्दर्भमा एक त तपाईँ जनप्रतिनिधि अर्कोतर्फ यो हरेराम संकीर्तन व्यवस्थापन समितिको उपाध्यक्ष हैसियतले के कसरी अगाडि बढ्दै हुनुहुन्छ यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। र अहिले जुन हामीले वर्षमा जति उठ्छ त्यसलाई सङ्कलन गरेर यो मन्दिरहरू बनाउने काम गरेका थियौँ। जुन अहिलेको प्रचारले त धादिङबाट भयो कपिल वस्तुबाट आज म्याक्सिमम् भक्तजनहरू यहाँ आइदिनु भयो र हामीले एउटा यो पूजा घर हो, यो पूजा घरलाई एउटा नयाँ भक्तजन आउँदा देख्ने रोचक खालको बनाउन र गल्याङ नगरपालिकाले यो बिल्डिङलाई ज
जति लागे पनि हामी म बनाइदिन्छु भनेर मेयर साहबले पनि भनेको हुँदा अहिले दुईटा भवन बन्दै छ र बाहिरको एरियालाई हामीले पार्क बनाउनको निम्ति जग्गादातासँग पनि हामीले कुरा गरेका छौँ, उहाँहरूले हामी दिन्छौँ भनेर एउटा पोजिटिभ कुरा गर्नुभएको छ। आज राति हामी यस विषयमा पनि छलफल गर्छौँ। जोस यसरी सभ्य र भव्य रूपमा यो कार्यक्रम सञ्चालन गरेर आम धन्नौ जनसमुदायलाई यहाँ नचाउने मनोरञ्जन दिने र धार्मिक सहिष्णुता कायम गर्ने सन्दर्भमा तपाईँहरू जुटिरहनु भएको छ, कस्तो लागिरहेको छ र आगामी दिनमा अझै यसलाई व्यवस्थित बनाउने धेरैभन्दा धेरै दर्शक ल्याउने सन्दर्भमा यहाँको भूमिका के रहनेछ? यो नचाउनेको कुरा हो, यसमा हामी धेरै खुसी छौँ। भक्तजनहरू आएर सबै नाच्नु भएको छ, आफ्नो सोसियल यहाँ एउटा जुन पुरानो भनाइ छ आलमदेवी मन्दिरमा आएर दर्शन गरिसकेपछि आफूले मागेका कुराहरू सबै पूर्ण हुन्छ भन्ने एउटा भनाइ छ। र हामी पनि म आज 50 वर्षको भइसकेँ, यहाँका हाम्रा मगर भाइहरू जति पनि भर्ती हुनुभएको छ कसैलाई आजसम्म एउटा चोटपटक पनि नलागेको यहाँ सम्झिएर गयो भने त्यसलाई चोटपटक पनि नलागेको भन्ने हामीले पनि सुनेका छौँ। र हामीले पनि यहाँ केही मातासँग केही माग गऱ्यौँ भने त्यो अहिलेसम्म पुगेको अनुभूति भएको छ र यसैलाई मध्यनजर गर्दै भक्तजनहरू आउने क्रम एकदमै बढी। धन्यवाद। आफ्नो कार्य व्यस्तताका बावजुद पनि हामीलाई हरिराम सङ्कीर्तनसँगै आलमदेवी र यसको संरचनाको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन्छन्। म लक्ष्मी टेलिभिजनलाई सबभन्दा बढी धन्यवाद दिन चाहन्छु, उहाँहरूले हरेक वर्ष आएर हाम्रो यस हरिराम संस्कृतन कार्यक्रमको प्रचार गरिदिनु भएको छ। म यो लक्ष्मी टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिँदै जति पनि भक्तजनहरू आउनुभएको छ यहाँ आउने त प्रत्यक्ष देख्नुभयो, लक्ष्मी टेलिभिजनमा हेरेर बस्नुहुने भक्तजनहरूलाई पनि अर्को साल आइदिनु हुनेछ भन्ने म पूर्ण आशा गर्दै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, तपाईँलाई हामी निरन्तर रूपमा स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित यो हिन्दूहरूको आस्थाको केन्द्र आलमदेवी मन्दिरमा रहेर हामीले निरन्तर रूपमा यहाँको विभिन्न विषयवस्तुहरू उठान गरिरहेका छौँ। विशेष गरेर आज 12 घन्टे हरिराम सङ्कीर्तन सञ्चालन भइरहेको छ। धर्म संस्कार संस्कृतिको संरक्षण गरौँ, आलमदेवी मन्दिरलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गरौँ भन्ने मूल नाराका साथ वार्षिक रूपमा यो मन्दिरमा सञ्चालन हुँदै आइरहेको हरिराम सङ्कीर्तन व्यवस्थापन समितिका सचिव आदरणीय विद्वान धार्मिक व्यक्तित्व लीला बल्ल बरियालजी हुनुहुन्छ हामीसँग यति बेला, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मीजी। धन्यवाद विक्रमजी। जुन कि यो वार्षिक रूपमा आम जनसमुदायलाई यो धर्म संस्कार संस्कृतिसँगै यो आलमदेवीको पर्यटन प्रवर्धनसँगै धार्मिक विकासका लागि यहाँहरूले खेलेको भूमिका महत्त्वपूर्ण छ र आज करिब 1 महिनाको तयारी पश्चात आज आम जनसमुदायको बिचमा सभ्य र भव्य रूपमा 12 घन्टे हरिराम सञ्चालन भइरहेको छ, यहाँसम्म आइरहँदा यहाँलाई कस्तो अनुभूति भइरहेको छ यसको सन्दर्भमा जानकारी गर्नुहोस् न। धन्यवाद हजुरलाई। सबैभन्दा पहिला म हजुरलाई र लक्ष्मी टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने हामीहरूले जुन दिनबाट यो कीर्तन व्यवस्थापनको कुरा गर्ने मिटिङ फागुन 1 गते गरेका थियौँ त्यस दिन सल्लाह भइसकेपछि हजुरलाई फोन गरेँ मैले, त्यसपछि लक्ष्मी टिभी मार्फत र गलङ एफएम मार्फत सबै ठाउँमा सूचना प्रसारण गर्नुभयो र लगभग हामीले 2000 जति पत्र काटेर सबै ठाउँका महानुभावहरूलाई पत्रचार पनि गऱ्यौँ र कसैलाई पत्र छुट्न गएको भए वरपरका साथीहरूलाई भनिदिनु भनेर पत्रमा पनि बेहोरा लेखेका थियौँ।
हिजो पनि हामीहरुले प्रचार प्रसार गरेका थियौं र त्यही अनुसार आज भक्तजनहरुको अत्यन्तै चाप यहाँ देखिरहेको छ। यसको सम्पूर्ण श्रेय सम्पूर्ण टिमका साथीहरु स्पेशली संचारका साथीहरु हजुरहरुलाई दिन चाहन्छु म। जोशी यहाँले जुन अभियान सञ्चालन गरिरहनु भएको छ अहिले पछिल्लो समयमा राज्यले धर्मनिरपेक्षता भनिरहँदै गर्दा यो धार्मिक सहिष्णुतासँगै हिन्दू धर्मको संरक्षण अभियानमा देशव्यापी रूपमा आम जनसमुदायहरू उठिरहेको अवस्था छ र सँगै यो आलमदेवी मन्दिरमा पनि श्रद्धालु भक्तजनहरूको त्यस्तै उल्लेख्य सहभागिता भइरहेको छ। यसलाई संरक्षण गर्ने अभियानमा यो आलमदेवीलाई अझै माथि लाने यसको प्रचार प्रसार गर्ने विकास निर्माण गर्ने सन्दर्भमा यहाँहरूले के कस्तो खालको योजना बनाइरहनु भएको छ यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। धन्यवाद। यो हिन्दू धर्मनिरपेक्ष भन्ने हाम्रो देश भइसके पनि नेपालमा अधिकांश हिन्दूहरू भएको परिवेशमा र हाम्रो यो क्षेत्रमा आलमदेवीलाई एउटा आस्थाको प्रतीक र प्रत्येक मान्छेले सुरुमा घरबाट निस्किने बेलामा आलमदेवीलाई सम्झिने र कसैले जागिर खायो भने जागिर खाएर पहिलो थरब थापेपछि उसले आफ्नो हैसियत अनुसार विदेशमा होस् वा स्वदेशमा सानो होस् वा ठुलो त्यो जागिरको नामबाट केही न केही रकम आलमदेवीको नाममा पठाउने र दिने चलन छ। आज पनि हामीहरूले यहाँ हेऱ्यौँ भने लगभग 50-60 जना महानुभावहरू जसले आफ्नो पेसा सुरुवात गर्नुभयो जसले आर्थिक उपार्जनको सुरुवात गर्नुभएको छ त्यसको सुरुवातको पहिलो रकम आलमदेवीको नाममा यहाँ आएर दिँदा पनि मैले यसरी कमाएको मेरो छोराले यसरी कमाएको मेरो छोरीले यसरी कमाएको आलमदेवीको नाममा गराइदिनुहोस् है भनेर भनिरहनु भएको छ। यसले गर्दा हामीहरूलाई यो आलमदेवीलाई अगाडि बढाउनको लागि थप आत्मबल बढिरहेको छ र हिजोको दिनमा हाम्रा पुर्खाहरूले जसरी सञ्चालन गर्नुभयो अहिले आएर हामीहरूलाई त्यो आस्थाको प्रतीकलाई अझै भोलिको दिनमा गलेङ नगरपालिकाको शिरमा रहेको ठाउँ भएको कारणले गर्दा पनि यो ठाउँलाई एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरेर यहाँ धार्मिक आस्थाका कुराहरू मात्रै नभइकन पर्यटकीय सम्भावना लगायत ज्ञान गुणको क्षेत्रको रूपमा पनि विकास गर्ने लक्ष्यले हामीहरूले सकेसम्म यो मन्दिर परिसरको जग्गाहरूलाई जग्गादाताहरूसँग चन्दाको रूपमा हुन्छ वा खरिदेर हुन्छ किनेर यो ठाउँलाई एउटा भोलि सबै मान्छेले पुग्न पर्ने एउटा गन्तव्यको रूपमा विकास गर्ने गरी हामीहरूले सोच बनाएका छौँ। जुन कि आलमदेवीमा अहिले आज देशका विभिन्न क्षेत्रबाट श्रद्धालु भक्तजनहरू आउनु भएको छ र देशका विभिन्न संसारका विभिन्न क्षेत्रबाट आलमदेवीप्रति आस्था राखेर जस जसले हामीलाई सहयोग गरिरहनु भएको छ यो मन्दिरको दिगो विकासका लागि उहाँहरूलाई के भन्न चाहनुहुन्छ। आज संयोगले हाम्रो गल्याङमा साहित्यको एउटा राष्ट्रिय कार्यक्रम पनि परेछ त्यसको अवसरमा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका धेरै साहित्यिक महानुभावहरू यहाँ आएर यो ठाउँमा आस्था गरेर जानुभयो। मलाई लाग्छ उहाँहरूको आगमनले उहाँहरूले यो ठाउँ हेरिसकेपछि यो ठाउँलाई प्रचार प्रसार गर्नको लागि पनि उहाँहरूले अन्य ठाउँमा सपोर्ट गर्नुहुनेछ र अर्को कुरा मलाई के लाग्छ भने जुन यहाँको अहिलेको उपस्थिति छ जुन साथीहरूले जुन उत्साह उमङ्ग उत्साह देखाइरहनु भएको छ यसले म सम्पूर्ण यहाँ आउनुहुने आदरणीय भक्तजनहरू र जो आउन पाउनु भएन फोन मार्फत शुभकामना सन्देश र आशीर्वाद माग्नुभएको छ उहाँहरू सबैलाई आलमदेवी माताको कृपा बर्सिरहोस् र सबैले यो ठाउँलाई एउटा धार्मिक आस्थाको रूपमा मात्रै नभई एउटा सबैले मन पराउने जान चाहने गन्तव्यको रूपमा विकास गर्नको लागि लाग्नुहुनेछ र यहाँ उपस्थित सम्पूर्ण साथीहरू र जसले मनबाट यहाँ उपस्थित हुन नसकेर पनि उतैबाट प्रे गर्नुभएको छ कसैले हामीलाई फेसबुकबाट लाइभमा हजुरहरूले भनिदिनुहोस् भन्नुभएको छ कसैले फोटो पठाउनुहोस् भन्नुभएको छ यी सबै कुरा गर्ने पात्रहरूप्रति हामी सम्पूर्ण कीर्तन व्यवस्थापन समिति र को तर्फबाट हामीले आलमदेवी मातासँग के आशीर्वाद माग्छौँ भने भोलिको दिनमा प्रत्येक पात्रले यो ठाउँमा केही गर्न सक्ने खालको उहाँले वातावरण मिलाइदिनु भयो भने हृदयबाट उहाँहरूले सहयोग गर्नुहुनेछ र यो ठाउँको विकास हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। धन्यवाद। आफ्नो कार्य व्यस्तताका बावजुद पनि आज विशेष गरेर यो वार्षिक हरेराम सङ्कीर्तन 12 घन्टे हरेराम सङ्कीर्तनसँगै आलमदेवी मन्दिरको महिमासँगै यसको गुरुयोजनाको सन्दर्भमा जानकारी गराइदिनु भयो यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। म विशेष गरी धन्यवाद हाम्रो मूल व्यवस्थापन समितिका सचिव आदरणीय मित्र टिकाराम अधिकारीलाई धन्यवाद दिन चाहन्छु त्यसै गरी छायाङ्कनमा सहयोग गर्नुहुने साधना बहिनी र हामीलाई प्रत्येक वर्ष यो हाम्रो भिडियोको लागि नि शुल्क रूपमा उपलब्ध गराउनुहुन्छ यो हाम्रो लक्ष्मी टेलिभिजनका प्रोभाइडर दधिराम पाण्डे मामा अनि हाम्रो मोहन बराल र नारायण अर्यालजी हुनुहुन्छ ट्र्याक्टर व्यवसायीहरू उहाँहरूले प्रत्येक वर्ष यहाँको लागि आवश्यक पर्ने पानी सधैँ फ्रीमा उपलब्ध गराउनुहुन्छ उहाँहरूलाई र हाम्रो गल्याङ एफएमका मित्रहरू नारायण विक अनि आएर हाम्रो केपी खनाल लगायत सम्पूर्ण मित्रहरू स्पेसली सञ्चारमा रहेका साथीहरू जसले हाम्रो यो कार्यक्रमलाई छायाङ्कन गरेर टाढासम्म पुर्याउनलाई सहज गर्नुभयो र हिजोको दिनमा प्रचार गर्नलाई सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई म मेरो तर्फबाट र कीर्तन समितिबाट हार्दिक धन्यवाद दिँदै सम्पूर्ण यहाँ उपस्थित श्रद्धालु भक्तजनहरू र जसले मनबाट यहाँ उपस्थित हुन नसके पनि सम्झिरहनु भएको छ उहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै आलमदेवी माताको कृपा सदैव यहाँहरूप्रति बर्सिरहोस्
र स्पेशियली हाम्रो सञ्चार माध्यमका साथीहरूलाई थप प्रेरणा मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद धन्यवाद। पितामा अधिकारी तुलसी मान्जिङबाट रु 1005, बुद्धिसागर भट्टराई ललिङबाट रु 505, पूर्णिमा लिम्बू धरानबाट रु 1100, बुद्धिसागर अधिकारी सेनाबोकबाट रु 520, रूपा अधिकारी सेनाबोकबाट रु 510, कौशिक आर्यल सेनाबोकबाट रु 505, गोमा भुजल तेल बहादुरको सुपुत्री हाम्रो कीर्तन व्यवस्थापन समितिका सल्लाहकार आदरणीय पूर्ण बहादुरको कनातिनीबाट रु 511, भण्डारी जानको मन्दिरहरू बन्ने बनाएर 1005, सागर दर्शक महानुभावहरू तपाईँलाई हामी आलम देवीकै विषयमा विभिन्न पक्षसँग र विभिन्न व्यक्तिहरूसँग परिचर्चा गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि आलम देवी मूल पूजा व्यवस्थापन समितिका कोषाध्यक्ष एवं धार्मिक व्यक्तित्व आदरणीय यस क्षेत्रका अग्रज बुवा कृष्ण प्रसाद अधिकारीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। लक्ष्मीदेवजी मेरो पनि नमस्कार छ। सबै सम्पूर्ण उपस्थित धार्मिक यस हाम्रो वार्षिक कार्यक्रम कीर्तन हरे राम कीर्तन कार्यक्रममा उपस्थित हुनुभएको सबैलाई हार्दिक स्वागत छ। साथै हामी हरेक वर्ष यही फाल्गुन महिनामा यस आलमदेवी मन्दिर कोटमा वार्षिकी हरे राम कीर्तन 12 घन्टे गरी आइरहेका छौँ र साथसाथै यस आलमदेवी मन्दिरको निर्माण विकास संरचना यी आदिको निमित्त हामीले मिति 2067 भाद्र महिनाबाट सुरुवात गरी हामी 3 तहका समितिहरू गठन गरी 1 पूजा समिति, 2 व्यवस्थापन समिति, 3 कीर्तन समिति हामीले गठन गरेका छौँ। यस अनुसार यस संस्थालाई जस जस भक्तजनहरूले जे जस्ता सहयोग चन्दा यी आदि हामीलाई प्रदान गर्नुभएको छ यस कोटको व्यवस्थापनको लागि निर्माणको लागि यी कोषहरूका रकम हामीले सम्पूर्ण आफ्नो आफ्नो कोषमा जम्मा गरी मुक्तिनाथ विकास ब्याङ्कमा खाता खोली अध्यक्ष श्री दुर्गा प्रसाद भण्डारीजी, सचिव श्री टिकाराम अधिकारीजी, कोषाध्यक्ष म आफै कृष्ण प्रसाद अधिकारीजी 3 जनाको नाममा संयुक्त खाता खोली उक्त रकम जे जसले जे जति प्रदान गर्नुभयो उहाँहरूकै नाउँबाट ब्याङ्क भौचर बनाई सो रकम हामी 3 जनाको रोहबरले खर्चलाई अनुमोदन गरी हेरी त्यसको तथ्याङ्क निकाली 3 जनाको दस्तखतमा रकम निकासका गरी वितरण गरी भुक्तानी गरिरहेका छौँ। यसमा कुनै दुविधा छैन र जुन विभागलाई जुन अध्यक्षलाई जुन हाम्रो सदस्यलाई दिनुभए पनि हाम्रो रकम एकै ठाउँमा जम्मा हुन्छ र हामी 3 जनाको संयुक्तको सल्लाहबाट सो रकम कसरी खर्च गर्ने कुन कुन लगाउने र कसरी जाने भन्ने हाम्रो बैठक हुन्छ। बैठकले निर्णय गरेअनुसार हामी खर्च गर्छौँ। हामीले सुरुमा यस आलमदेवी मन्दिरमा माथि आउने मोटर बाटो नभएको हुँदा देउराली हुलाकदेखि मोटर बाटो खन्ने सुरु गरी अहिले बाटाहरू 2 पट्टिबाट जोडिरहेका छौँ। साथै उक्त मन्दिरको लागि जग्गा कम्पाउन्डको आवश्यक देखिएकोले पुरा करिब करिब हाम्रो 200
मिटरको रेसियोमा स्क्वायरमा बाउन्डरी वाल निर्माण गरी गेट द्वार स्वागत द्वार आदि बनाउँदा हाम्रो 6,65,000 रुपियाँ खर्च लागत लागेको छ। त्यसको साथसाथै हामीले पुरातात्विक विभागबाट रु 3,00,000 रुपियाँ प्राप्त गरेका थियौँ। सो रकमबाट हामीले प्रतीक्षालय भवन साथै यात्रुहरूले बस्ने आराम गर्ने प्रतीक्षालय भवन बनाएका छौँ र साथसाथै हामीलाई दुग्ध डेयरी संस्थान ले 1,55,000 रुपियाँ दाम अनुदान सहयोग दिनुभएको थियो। त्यसबाट हामीले सिद्ध बाबा मन्दिर निर्माण गरेका छौँ। साथै विभिन्न सालमा विभिन्न आर्थिक वर्षमा जिल्ला च्याङ्जाबाट हामीलाई अनुदान सहयोग प्राप्त भइरहेको छ। सो रकमबाट भैरथान मन्दिर, चण्डीदेवी मन्दिर, विभिन्न कम्पाउन्डहरूमा आवश्यक सामानहरू भवनहरू हामीले निर्माण गरिरहेका छौँ र त्यसमा रङ रोगन आदि पनि झ्याल ढोका सबै हामीले तयार गरिरहेका छौँ र अब पनि हामीले यस वर्षमा हाम्रो पुरानो भइरहेको कोटघर त्यो टिन जस्ता पाताको छानो माटो ढुङ्गाको गाह्रो बनाएमा निर्मित थियो त्यो हाम्रो यो भूकम्पले क्षति भई जीर्ण भएको हुँदा यस वर्ष हामीलाई गलेङ नगरपालिका कार्यालयबाट करिब रु 6,00,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसको साथै हाम्रो नोपुग रकम हामी समितिको कोषहरूबाट लगानी गरी 1,04,00,000 पक्की भवन बनाउने निर्णय गठन भइरहेको छ। अब यो हामी तुरुन्तै यही फाल्गुन महिनादेखि काम सुरु गरी यही वैशाख जेठसम्ममा समाप्त गर्ने तर्जुमामा छौँ। यस आलमदेवी मन्दिर संस्थाको अहिलेसम्म आम्दानी भएका रकम मौदात पूजा व्यवस्थापन समितिमा करिब हाम्रो 2,65,000, कीर्तन समूह समितिमा करिब 14,00,000 रुपियाँ, साथै हाम्रो व्यवस्थापन समिति निर्माणमा 3,55,000 कोष मौजात छ। त्यो रकम हामीले अब तिनै पक्षका अध्यक्षहरू जुटेर कस कसमा लगाउने कस कसमा के गर्ने भन्ने विभाजन गर्ने हामी तयारीमा छौँ। अब यो छिट्टै हामीले त्यो कार्यक्रम अगाडि बढाउँदैछौँ। यस मन्दिरको उत्तरोत्तर प्रगतिको लागि पर्यटकहरू आउनेको लागि राम्रो दृश्य इत्यादि बनाउनलाई पनि हामीले चासो गरिरहेका छौँ। साथै विभिन्न संरचना बनाउनका निमित्त हामीलाई अझै जग्गाको अपुग भएकोले दायाँ बायाँ जमिन भएका हाम्रा कृषक दाजुभाइ अर्याल बन्धु, सोमै बन्धु, बराल बन्धु आदिहरूको जमिन पर्दछ। उहाँहरूसँगबाट हामीले सके तपाईँहरू सहयोगमा दिनु, नसके निम्न मूल्यमा जमिन हामीलाई उपलब्ध गराइदिनु, किनभने हामीहरूलाई जग्गाले अपुग भयो, हामीले चाहे जस्तो संरचना बनाउन असमर्थ भएका छौँ। त्यसको लागि तपाईँहरूले विचार गरेर हामीलाई जग्गा दिनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। सो जग्गा सायद हामीलाई उपलब्ध हुन्छ होला भन्ने हामीले आशा राखेका छौँ, जो आलमदेवीको भरोसा हो र हामीहरूको संरचना काम आदि भएका छन् र कुनै रकम हिनाबिना कसैको खल्तीमा कसैको पाकेटमा हाम्रो 4 पैसा पनि हुन गएको छैन। हामीले जे जति काम गरेका छौँ ब्याङ्क भौचर आदिबाट रकम जिएर खर्च गरिरहेका छौँ। अब उपरान्त जे जस्ता हाम्रा योजना आदिका काम सम्पन्न हुन्छ हामी सुरुवात गर्छौँ, त्यसलाई हामीले विभिन्न मिडियाहरूबाट पत्र पत्रिकाहरूबाट हजुरहरूलाई जानकारी गराउँछु भन्दै यो आजको छोटो कार्यक्रम यहीँ समाप्त भएको आज्ञामा धन्यवाद। जानकारीको लागि यहाँलाई धन्यवाद धन्यवाद धन्यवाद।
दर्शक महानुभावहरु तपाईहरु हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन धर्म संस्कार संस्कृतिको संरक्षण गरौ आलमदेवी मन्दिरलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गरौ नाराका साथ यस क्षेत्रको धार्मिक आस्थाको केन्द्र हिन्दूहरुको आस्थाको केन्द्र आलमदेवी मन्दिरमा हरेक वर्ष सञ्चालन हुने 12 घण्टे हरिराम संकीर्तन अन्तर्गत रहेर हामीले यहाँका विभिन्न विषयवस्तुहरुलाई उठान गरिरहेका छौ यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि हरेराम संकीर्तन व्यवस्थापन समितिका अध्यक्ष धार्मिक व्यक्तित्व टिकाराम अधिकारी जी हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ लक्ष्मीजी धन्यवाद पत्रकार टिकाराम ज्यूलाई र म यस आलमदेवी मन्दिरमा सबै हामीले वर्षेनी गर्नुपर्ने हरे कीर्तन सञ्चालन गरिएको छ सबै आदरणीय भक्तजनहरू टाढा टाढाबाट आएर सबैले सहभागी भई धर्ममा पुण्य प्राप्त गर्नुभएको छ र सबैले आलमदेवीमा सबैको चासो विदेशमा रहने दाजुभाइ विदेशमा रहने दाजुभाइ र परदेश हाम्रो नगरपालिका मात्रै नभएर गाउँ मात्रै नभएर परदेशबाट पनि यहाँ भक्तजनहरू पाल्नुभएको छ सबैको आस्था भएको यहाँ आलमदेवी माताको शक्ति मात्रै नभएर मूल शक्तिको रूपमा भएको हुँदा यहाँ सबै आएर यहाँ दर्शनहरू दर्शन गर्नुभएको छ र यहाँ हामीले यो सालना वर्षेनी हरे कीर्तन गर्दै आइरहेका छौँ यसमा सबै सहभागी भइदिनु भएको उपस्थित भइदिनु भएको छ सबैमा आर्थिक धन्यवाद गर्दै जति पनि विदेशमा हुनुहुन्छ दाजुभाइ दिदीबहिनी यहाँ आज विशेष गरेर देशका विभिन्न क्षेत्रबाट श्रद्धालु भक्तजन पनि आउनु भएको छ तपाईँहरू एक महिना तयारी गरेर आज भव्य र सभ्य रूपमा कीर्तन समापन गर्दै हुनुहुन्छ देशका विभिन्न क्षेत्रबाट आउँदा आउँदै पनि कतिपय सन्दर्भमा आउन सक्नु भएको छैन ती दर्शक महानुभावहरूलाई हाम्रा श्रद्धालु भक्तजनहरूलाई हाम्रा विभिन्न चेलीबेटीहरूले जसले हामीलाई लक्ष्मी टेलिभिजन हेरेर बस्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ भक्तजनहरू देश विदेशबाट हामीहरूलाई यहाँ हाम्रो निमन्त्रणामा उपस्थित भइदिनु भएको छ जो आउन सक्नुभएको छैन उहाँहरूलाई पनि आलमदेवीले सदा उहाँको उन्नति प्रगति गरोस् र आफू उपस्थित भएर यसको अवलोकन गर्न नसक्नु भएकोमा मिडिया माध्यमबाट पनि यसको अवलोकन गर्नुहोला र पुण्य प्राप्त गर्नुहोला भन्ने ठुलो सन्देश दिँदै सबैमा तपाईँ अध्यक्ष भइस आज अध्यक्ष हुनुहुन्छ र अध्यक्षको हैसियतले आज सभ्य र भव्य रूपमा कीर्तन समापनको तर्फ गइरहेको छ सफलीभूत भइसकेको छ आम दर्शक महानुभावहरूले आफू सेवामा प्रवेश गरेको सन्दर्भमा जागिर खाएको सन्दर्भमा संसारका विभिन्न क्षेत्रमा पुगेर पहिलो तलबको रूपमा यहाँ पठाइरहनु भएको छ यो आलमदेवी मन्दिर संरक्षणको लागि कस्तो लागिरहेको छ यहाँ कस्तो लागिरहेको छ भने देश विदेशमा हुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जति पनि यस मन्दिरको लागि यस संस्कृत हरि कीर्तनको लागि जो सहयोग दान या भेटी प्रदान गर्नुभएको छ त्यो दान यहाँ प्रसाद र भण्डारमा मात्रै सीमित नभएर खप भएर यहाँको उन्नति प्रगति र यो पर्यटकीय क्षेत्रको लागि ठुलो टेवा पुगेको छ अझै पनि यस्तै उहाँहरूले यस्तै गर्नुभयो भने यो उन्नति प्रगति बन्न बेर लाग्दैन भन्ने ठुलो सोच र अपेक्षा गर्दछौँ हामी सबै जो अहिले हामीहरू निमन्त्रणालाई पाएर कति आउन सक्नुभयो कति आउन सक्नु भएन र हामीलाई टिभीबाट युट्युबबाट सामाजिक सञ्जालबाट अहिले हामीलाई विश्वका विभिन्न क्षेत्रबाट हेरिरहनु भएको दर्शक महानुभावहरूले उहाँलाई के भन्न चाहनुहुन्छ उहाँहरू सबै दर्शक भक्तजनहरूलाई म यो भन्न चाहनुहुन्छ जो उपस्थित हुन सक्नु भएन अर्थात् जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ उहीँबाट पनि आलमदेवीको आराधना गर्नुहोस् मिडिया मार्फतद्वारा यसको अवलोकन गर्नुहोला
भन्दै सबै जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले दिएको दान भेटी जति हामीलाई प्राप्त भएको छ त्यसबाट हामीले यो आलमदेवी माताको मन्दिरमा उन्नति प्रगति निर्माणको काम पनि अघि बढ्दै गएको छ। हजुरहरूको सहयोग प्राप्त भइरहेको छ। यसै तर हजुरहरूको सहयोग दान प्राप्त भइरहोस् त्यसमा हामी सबै समिति आभार छौँ। तपाईँहरूले जति गर्नुभएको छ त्यसमा सम्पूर्ण समिति र आलमदेवीको राम्रो व्यवस्थापन भइरहेको छ। म सबैलाई यो सन्देश दिन चाहन्छु, आलमदेवीले सबैको कल्याण र सुख शान्ति समृद्धि गराउन् भन्ने यही चाहना गर्दछु। धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई यो आलमदेवी कीर्तन व्यवस्थापन सन्दर्भ सँगै आलमदेवीको महत्त्व र दान दातव्यहरूलाई धन्यवाद दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धन्यवाद। हाम्रो यो राम्रो लक्ष्मी टेलिभिजन परिवारलाई पनि मेरो तर्फबाट समितिको तर्फबाट व्यक्तिबाट उन्नति प्रगति बढ्दै जाओस् र राम्रो सुख शान्तिको कामना होस् भन्दै शुभकामना दिन चाहन्छु। धन्यवाद धन्यवाद। Yeah.
आदरणीय दर्शक महानुभावहरु, तपाईलाई हामी निरन्तर रूपमा यो हिन्दूहरुको आस्थाको केन्द्र श्री आलमदेवी मन्दिरमा रहेका छौँ र हाम्रो यो मन्दिर आलमदेवी मन्दिर मूल पूजा व्यवस्थापन समितिका अध्यक्ष यति बेला अलिकति अस्वस्थ भएको कारणले यो काठमाडौँमा हुनुहुन्छ यति बेला र उहाँले हामीलाई यति बेला हामीलाई फेसबुकको माध्यमबाट म्यासेज पठाउनु भएको छ र श्रद्धालु भक्तजनहरूलाई शुभकामना दिनुभएको छ। श्री आलमदेवी मन्दिर साबिक तुलसी भन्ज्याङ हाल गलेङ नगरपालिका वडा नम्बर 11 अवस्थित यस आलमदेवी मन्दिरमा दैनिक पूजा आजा पाठ बेला मौकामा व्रत बन्द विवाह नारायण पूजा तथा अन्य पूजाहरू प्राय दैनिक दर्शन श्रद्धालु भक्तजनहरूको आवत जावत नै भइरहने हुनाले हिन्दू धर्मको आस्थाको केन्द्र यसरी मन्दिरमा गल्याङ नपा को प्रमुख पर्यटकीय क्षेत्रको रूपमा चारैतिर पर्खाल र दुईवटा गेट मध्ये मूल गेट गोमा पाण्डेद्वारा निर्मित भएको थियो भने श्री आलमदेवी मन्दिरको पुनर्निर्माण मर्मत तथा दैनिक कार्यक्रम सञ्चालनका लागि मुख्य तीन समितिले हेरिरहनु भएको छ। कीर्तन समिति जसले वर्तमान वर्षमा एकपटक उत्सव र महोत्सवको रूपमा कीर्तन नारायण गर्नुहुन्छ। आर्थिक सङ्कलनको मूल स्रोत नै यही समिति बनेको छ र सबै भक्तजनको सहयोग तथा दानबाट केही रकम बचाउँदै यस समितिले कीर्तन मण्डप समेत बनाइसकेको छ। पूजा समिति यस समितिले हिन्दूका मुख्य चाड ठुलो दसैँ चैते दसैँका विभिन्न विधि विधान अनुसारको पूजा गर्दै आइरहेको छ। यस मन्दिरको परम्परा कालदेखि नै चलिआएको रीतिरिवाज र मान्यता अनुसारको पूजा आजा सम्पन्न गर्दै भक्तजनबाट सङ्कलित दान दानव्यबाट समन्वय गरिएको रकमले कोट घर बनाउने निर्णय गरेको छ। श्री आलमदेवी मूल पूजा व्यवस्थापन समिति यो समिति यस मन्दिरको मुख्य व्यवस्थापन तर्फ लागि परेको छ। संस्कार र संस्कृतिसँग जोडिँदै सरकारसँग हार गुहार गर्ने, बजेट सङ्कलन गर्ने, चन्दादाताबाट सहयोगको याचना गर्ने, दैनिक कार्य सञ्चालन गर्ने, भौतिक निर्माण कार्य गर्दै सबै भक्तजन तथा समितिलाई समन्वय गर्दै मन्दिरको परिसर खास खाका देउराली चण्डी थानको उत्थान आपसी वातावरण बनाउँदै बाटो जोड्ने प्रयासमा छ। बीचका करिब दुई वर्ष यता बजेटको अभावले भौतिक निर्माण कार्य हुन नसकेको अवस्थामा आइरहेको छ। यस वर्ष नगरपालिकासँग समन्वय बनाउने सम्झौता भइसकेको छ भने अब शौचालय कम्पाउन्डको व्यवस्थापन, मुख्य मन्दिरको निर्माण, देउरालीदेखि पैदल सिँढी मार्गको अवस्थापन, देउरालीदेखि मन्दिरसम्म पानीको पाइप तान्ने, मोटर जोड्ने काम सुरु हुन बाँकी रहेको कुरा समेत अध्यक्ष हाम्रो यस आलमदेवी मूल पूजा व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद भण्डारीज्यूले म्यासेन्जर मार्फत जानकारी गराउनु भएको छ। उहाँ अस्वस्थ भएको कारणले यति बेला हामीसँग हुनुहुन्न र उहाँको आलमदेवी मूल पूजा व्यवस्थापन समिति उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू देखिरहनु भएको छ यो हाम्रो 300 वर्ष पुरानो हिन्दूहरूको आस्थाको केन्द्र आलमदेवी मन्दिरमा वार्षिक रूपमा हरेराम सङ्कीर्तन निर्माण सञ्चालन हुँदै आइरहेको छ र यसै गरी श्रद्धालु भक्तजनहरूले देशका विभिन्न क्षेत्रबाट, विश्वका विभिन्न क्षेत्रबाट रोजगारीका सिलसिलामा आफूले राम्रो अथवा आफ्नो वर पुरा भएको सन्दर्भमा आम दर्शक महानुभावहरूले यहाँ मनोकाङ्क्षा पुरा भएको अवसरमा भेटी चढाउने, दान दक्षिणा गर्ने प्रचलन रहिआएको छ। यसै सन्दर्भमा यति हामीले यो वर्ष पनि आज फागुन 17 गते यसरी भव्य र सभ्य रूपमा 12 घन्टे हरिराम सञ्चालन भइरहेको छ। बिहान 6:30 बजेबाट सञ्चालन भएको हरिराम सङ्कीर्तन आज फेरि साँझ 6:30 बजे समापन हुँदैछ। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा यो आलमदेवीको पहिचानसँगै यहाँको 12 घन्टे हरिराम सङ्कीर्तन र यहाँका धार्मिक आस्थाका केन्द्रसँगै यहाँको विश्वास एवं यसपट्टिको आस्थाको विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीले तपाईँलाई आज विशेष गरेर वार्षिक रूपमा सञ्चालन हुने 12 घन्टे हरिराम सङ्कीर्तनको विषयमा पनि जानकारी गराइसकेका छौँ र विभिन्न व्यक्तिहरूबाट हामीले यहाँको विभिन्न विषयवस्तुहरू पनि उठान गरिसकेका छौँ। यसै सन्दर्भमा हामीले तपाईँलाई यहाँका विभिन्न विषयवस्तुहरू प्रस्तुत गऱ्यौँ र हामीलाई निरन्तर रूपमा हेर्दै जानुहोला र यहाँका विषयवस्तुहरू हामी अझै पनि उठान गर्नेछौँ।
हामीलाई यति बेला क्यामेरा पर्सनमा क्यामेरा पर्सन साधना नेउपानेका साथ म प्रस्तुत ठेगानामा अधिकारी म तपाईहरुलाई निरन्तर रूपमा यो कोर्ट घरमा रहेर निरन्तर रूपमा यहाँका विषयवस्तुहरु जानकारी गराइरहेको छु र तपाईलाई निरन्तर रूपमा यस्तै यस्तै जानकारीमूलक विषयवस्तुहरु फेरि पनि जानकारी गराउने वाचा गर्दै हाम्रो कार्यक्रम अझै पनि बाँकी रहेको र तपाईले निरन्तर रूपमा हेरेर साथ दिनुहुन्छ भन्ने विश्वासका साथ हामी निरन्तर रूपमा त्यही अभियानमा लागिरहेका छौँ। तपाईँहरूले साथ दिनुहोला, सल्लाह दिनुहोला, यस्तै रचनात्मक धार्मिक शुभ कार्यहरूमा पनि फेरि यस्तै यस्तै विषयवस्तुमा उपस्थित हुने वाचा गर्दै तपाईँहरूलाई यति लाग्छ यतै यो हरिराम सङ्कीर्तनतर्फै मोड्न चाहन्छौँ। हामीले सम्मान स्वरूप माया नदिन परङ्गो
Yeah.
Oh,